चिकित्सा क्षेत्रको समस्या समाधान गर्नुपर्ने लगायतका माग राखेर अनसनमा बसेको 14 दिन हुँदा पनि सरकारको ध्यान जान नसक्नु दुर्भाग्य भएको उपस्थित समर्थकले बताए। सरकारले पहिलो दिन दोस्रो दिन अथवा उहाँलाई अनसनै बस्न दिनु नपर्ने हो, किनभने यो त 8 अनसन हो। पहिला 7 चोटि सम्झौता गरेर त्यो सम्झौता सरकारले पालना नगरेर उहाँ 8 चोटि बस्नु भएको हो, त्यही भएर एकदमै दुर्भाग्यपूर्ण हो यो। केसीको माग जायज भएको र यसमा सरकारले ध्यान दिनुपर्ने भन्दै युवाहरूले र्याली निकालेका हुन्। केसीको माग र अनसनका विषयमा संसदमा कुरा उठाउनु पर्ने समेत उनीहरूको माग थियो। समय अझै पनि छ, बोल्नुहोस्, ढिलो भएको छैन। तर यदि गोविन्द केसी हार्नु भयो भने सारा देशले हार्नेछ। सारा देश हार्नु भनेको तपाईँहरूको कुनै पनि अस्तित्व हुने छैन। माइती घरबाट सुरु भएको र्याली बानेश्वरमा पुगेर कोण सभामा परिणत भएको थियो।